आफूहरूको खल्तीमा राजीनामा पत्र भएको र त्यसमा मिति मात्रै लेख्न बाँकी रहेको बताइरहेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू। तर राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले खल्तीमा राजीनामा पत्र रहेको भनेर केही समय अगाडि भने पनि नेकपा एमालेका तर्फबाट मन्त्री बनेकाहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा पत्र बुझाइसकेको भोलिपल्ट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट्न पुग्दा पनि उनीहरूले राजीनामा पत्र आफ्नै खल्तीमा राखेर लुरु लुरु मन्त्री निवासतिर फर्किए। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री बनेकाहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा पत्र बुझाउनका लागि भनेर बिहान 8 बजे प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा पुग्नुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले सञ्चार माध्यममा यस्तो प्रतिक्रिया दिएका थिए कि हामीहरू बुधबार साँझ नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा पत्र बुझाउने त्यो तयारीमा थियौँ, तर समय पुगेन। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसिरहेको थियो, बैठक राति अबेर सकियो, त्यसैले नभ्याइसकेपछि हामी आज राजीनामा पत्र बुझाउँदैछौँ। यसो भनेका मन्त्रीहरू जब प्रधानमन्त्री निवास बालुवाटारमा पुगे त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको के कुरामा उनीहरू अलमलमा परे, या भनौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूलाई कसरी फासलाङ फुसलुङ पार्नुभयो, राजीनामा पत्र बुझाउन भनेर हिँडेका मन्त्रीहरू राजीनामा पत्रै नबुझाइकन फर्किए। वास्तवमा यो किन यसो भयो होला? हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले जब नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा नयाँ सत्ता समीकरण बनाउने जुन सहमति भयो, त्यो सहमति भइसकेपछि प्रतिक्रिया दिएका थिए राष्ट्रपाका नेताहरूले कि हामी प्रचण्ड नेतृत्वको सरकारलाई अन्तिम समयसम्म साथ दिन्छौँ, हामी बिचैमा छोडेर जाँदैनौँ। तर यसो भन्दा भन्दै पनि उनीहरूले बिहिबार बिहान चाहिँ आफ्नो बोली फेरेका थिए र अब प्रधानमन्त्रीलाई राजीनामा दिने हो भनेर पुगेका थिए। वास्तवमा राजीनामा दिने मुडमा मन्त्रीहरू किन पुगे, राष्ट्रपा त्यो अनौपचारिक निर्णयमा किन पुगेको थियो, अनि प्रधानमन्त्रीलाई राजीनामा नदिइकन राष्ट्रपाका मन्त्रीहरू किन फर्किए, आजको यो भिडियोमा विशेष गरी यो विषयमा केन्द्रित रहेर चर्चा गर्छौँ। र अर्को चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन नेकपा एमाले फिर्ता लिइसकेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा अबको राजनीति कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा फरक प्रकारको त्यो रणनीति बनिरहेको थियो। उनीहरूले हिजो नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फरक ढङ्गबाट बहिर्गमन गराउने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको पत्र राष्ट्रपति रामचन्द्र पौडेलबाट लिने तयारी गरिरहेका थिए। आफूहरूसँग संसदमा बहुमत रहेको र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नेपालको संविधानको धारा 76 अन्तर्गत नियुक्त गरियोस् भन्ने पत्र बोकेर उनीहरू राष्ट्रपति कार्यालयमा जाने त्यो सोचमा थिए। तर उनीहरूको त्यो सोच पनि एकाएक परिवर्तन भयो र उनीहरूले एउटा के प्रकारको सहमति गरे भनेदेखि अब ठिक छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनु भएन, हामी यही अवस्थामा हामीहरूसँग बहुमत छ, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरियोस् भनेर राष्ट्रपति रामचन्द्र पौडेलकोमा पुग्यौँ भनेदेखि त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संविधानले दिएको सुविधा अनुसार कुनै पनि दलले समर्थन फिर्ता लिएको 30 दिनभित्रमा विश्वासको मत लिन पाउने त्यो सुविधा पनि, संविधान अन्तर्गतको सुविधा पनि प्रयोग गर्न नदिएको ठहरिनेछ र यो विषय कहीँ कतै अदालतमा पुग्न सक्छ भन्ने कुराबाट उनीहरू हस्किए र उनीहरू अलि फरक ढङ्गबाट जान खोजिरहेका छन् भन्ने बुझिएको छ। र आज दिनभरमा के हुनसक्छ भन्ने सन्दर्भमा पनि केन्द्रित रहेर हामी आजको यो भिडियोमा यी दुईवटा विषयमा विशेष गरी चर्चा गर्दैछौँ। कुराकानीलाई अगाडि बढाउँ। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू खल्तीमा बोकेर गएको राजीनामा पत्र, जहाँ उनीहरूले यसभन्दा अगाडि भनेअनुसार मिति मात्रै लेख्न बाँकी थियो र अझ राजीनामा पत्र बोकेर
प्रधानमन्त्री निवास बालुवाटारमा पुग्दा चाहिँ त्यहाँ मिति पनि उल्लेख भइसकेको थियो 2081 आषाढ 20 गते भनेर। तर त्यसरी मिति नै लेखेर प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका मन्त्रीहरू त्यहाँबाट ब्याक हुनुलाई चाहिँ अर्थपूर्ण रूपमा हेरिएको छ। अर्थपूर्ण रूपमा यसकारणले पनि हेरिएको छ कि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गरियोस् भन्ने एउटा रिट एकातिर सर्वोच्चमा छ, त्यो रिटमाथि बहस भइरहेको छ र अब उस्तै परे सर्वोच्चले नै निलम्बन गर्न सक्ने त्यो सम्भावना पनि छ गृहमन्त्री रवि लामिछानेलाई। त्यो सम्भावना हुँदाहुँदै पनि राजीनामा दिनुको सट्टा किन मन्त्रीकै कुर्सीमा रहिरहन गृहमन्त्री रवि लामिछाने र रासोपाका मन्त्रीहरूले चाहे होला नि त। अनि अर्को कुरा चाहिँ अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्ने कुरा कन्फर्म छ, किनकि एक हिसाबले भन्ने हो भनेदेखि ढलिसक्यो नै भन्दा पनि फरक पर्दैन। संसदमा बहुमत प्राप्त जो दलहरू एकातिर छन्, जस्तो बहुमत प्राप्त यस अर्थमा कि नेकपा एमाले र नेपाली काङ्ग्रेसका पोल्टामा सबैभन्दा धेरै मत छ, जुन मत भनेको संसदको बहुमत हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा संसदमा उभिसकेपछि अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा कुनै पनि हालतमा विश्वासको मत प्राप्त गर्न सक्नुहुन्न र विश्वासको मत प्राप्त गर्न नसक्नु भनेको सरकार ढल्नु हो। यो कन्फर्म हुँदाहुँदै पनि रासोपाका मन्त्रीहरू किन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पछि लागिरहेका छन् कि अन्तिम समयसम्म उहाँलाई साथ दिन भनेर, यो चाहिँ एकदमै रहस्यको विषय छ। अघि जो मैले भने कि एकातिर गृहमन्त्री रवि लामिछानेका विरुद्धमा सर्वोच्चमा रिट छ, त्यसमाथि अन्तिम सुनवाई भइरहेको छ, बिहिबार नै गृहमन्त्री रवि लामिछानेका सन्दर्भमा एउटा फैसला जो सुनाउने भन्ने लगभग हो है भने जस्तो थियो, तर त्यहाँ न्यायाधीशहरूका बिचमा मत बाजियो र त्यो पूर्ण इजलासमा पठाउने, तिनजनाको इजलासमा पठाउने गरी सर्वोच्च अगाडि बढेको छ। त्यस्तो अवस्थामा पनि किन गृहमन्त्री रवि लामिछानेले जोखिम मोलिरहनु भएको होला, ताकि केही गरी अब सर्लक्क यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा अहिलेको अवस्थामा दिने हो भनेदेखि त्यो फेस सेभिङका लागि पनि त्यत्रो गाह्रो छैन, किनकि एमालेका मन्त्रीहरूले छोडिसके, एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसक्यो हो। यस्तो अवस्थामा अब राजीनामा दिँदाखेरि चाहिँ, राजीनामा दिएर अगाडि बढ्दाखेरि चाहिँ गृहमन्त्री रवि लामिछानेलाई त्यस्तो अप्ठ्यारो या भनौँ त्यो लाजमर्दो स्थिति हुँदैन थियो। केही गरी त्यता चाहिँ राजीनामा नदिने, यता सर्वोच्चले चाहिँ पदबाट त्यो बर्खास्त गरेको बर्खास्तगीको एक खालको फैसला सुनाइदियो भनेदेखि, निलम्बनको फैसला सुनाइदियो भनेदेखि त्यति बेला त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न केही गर्न सक्नुहुन्छ न गृहमन्त्री रवि लामिछानेले नै केही गर्न सक्नुहुन्छ हो। यस्तो हुँदाहुँदै पनि गृहमन्त्री रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू किन पदमा नै बसिरहेका छन् भन्ने विषय जसरी आम कौतूहलताको विषय बनिरहेको छ, यसका सन्दर्भमा भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनेअनुसार, मन्त्रीहरूले भनेअनुसार चाहिँ किन बसिरहेका छन् उनीहरू, किन कन्फर्म ढल्ने सरकारमा उनीहरू कुर्सीमा टाँसिरहेका छन् भन्दाखेरि त्यहाँ नैतिकता भन्ने कुरालाई उनीहरूले अगाडि सारेका छन्। जस्तो आफूहरूले जुन समर्थन गरेको सरकारलाई बिचैमा अलपत्र छाडेर हिँड्नु भनेको नैतिकहीन कुरा हो भन्ने उनीहरूको तर्क छ, तर यो तर्कको खण्डन रासोपाकै यसभन्दा अगाडिको कामले गर्दछ। जस्तो अघिल्लो पटक जसरी प्रचण्ड नेतृत्वको सरकारमा रासोपाका मन्त्रीहरू सामेल थिए, रासोपाका मन्त्रीहरू सामेल भएको त्यो समयमा गृहमन्त्री रवि लामिछानेलाई नागरिकता प्रकरणमा सर्वोच्च अदालतले पच्युत गरिदियो र पच्युत गरिदिइसकेपछि उनीहरू त्यहाँबाट बाहिरिएका थिए, आफैले समर्थन गरेको सरकार थियो। एकजना गृहमन्त्री रवि लामिछानेका विषयमा पो सर्वोच्चले फैसला गरेको थियो त, अन्य मन्त्रीहरूका विषयमा त केही थिएन। त्यति बेला चाहिँ आफूले समर्थन गरेको सरकारलाई अलपत्र पार्न हुँदैन भन्ने कुरा आएन, अहिले चाहिँ
अलपत्र पारेर हिँड्नु नैतिक हुनु राजनैतिक संस्कार बसाल्नुपर्छ भन्ने कुरा यो परस्पर विरोधी कुरा हुन सक्छन् भनेर केहीले भनिरहेका छन् र यति बेला अर्को एउटा के आरोप पनि राजोपालाई लागिरहेको छ भने जस्तो गृहमन्त्री रवि लामिछानेका सन्दर्भमा सहकारी प्रकरणका सन्दर्भमा र पासपोर्टका विषयमा उहाँमाथि जुन प्रश्न उठिरहेको छ त्यसको मिलान त्यसको व्यवस्थापन उहाँ गृहमन्त्रीको कुर्सीमा रहिरहँदा चाहिँ गरिरहन सजिलो हुन्छ र त्यो अझै मिलाइसक्नु भएको छैन उहाँले र त्यो मिलाउनका लागि उहाँ कुर्सीमा बसिरहेको भनेर यस्तो प्रकारको आरोप पनि उनीहरूले लगाइरहेका छन् जो रवि लामिछानेका विरोधीहरूले राजसपाका विरोधीहरूले अब यो चाहिँ के हो भन्ने कुरा स्वयं रवि लामिछाने र राजसपाले जान्ने विषय हो तर कन्फर्म ढल्ने सरकारमा राजसपा बसिरहँदाखेरि चाहिँ राजसपालाई यति बेला लाभभन्दा हानि पुगिरहेको छ अनि हामीले यसभन्दा अगाडिको भिडियोमा पनि भनेका छौँ कि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बसिरहँदाका बखतमा केहीले गृहमन्त्रीको कुर्सीमा रवि लामिछाने बस्दा केही फाइलहरू उहाँले खोल्न सक्नुहुन्छ केहीलाई कराब झराब पारेर भ्रष्टाचारमा संलग्नहरूलाई जेलमा हाल्न सक्नुहुन्छ त्यही भएर बसेको भनेर पनि केहीले जो भनिरहेका छन् त्यसमा पनि सत्यता छैन किनभने भने सरकार एक हिसाबले भन्यो भने एमाले समर्थन फिर्ता लिइसकेपछि मन्त्रीहरू बाहिरिसकेपछि प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ र यो एक हिसाबले भन्यो भने काम चलाउ सरकारका रूपमा परिणत भइसकेको छ काम चलाउ सरकारले दूरगामी प्रभाव पार्ने प्रकारका यी यस्ता कामहरू उसले गर्न सक्दैन यो वास्तविकता हो यो यथार्थ हो त्यसैले पनि काम चलाउ सरकारले एकातिर काम मात्रै त्यो जुन दैनिक दैनन्दिन गर्नुपर्ने काम मात्रै गर्ने त्योभन्दा बढी केही गर्न नसक्ने यो परिस्थितिका बिचमा पनि राजसपा सरकारमा बसिरहनु चाहिँ जो केहीले आशंका गरे जस्तै नहोला भनेर पनि भन्न सकिन्न कि केही मिलाउनु पर्ने भनेर जे भनिरहेका छन् त्यसमा पनि आशंका गर्नेहरूको जुन आशंका हो त्यो आशंकालाई चाहिँ बल पुगिरहेको छ र अर्को कुरा चाहिँ के पनि भनिएको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई राजीनामा बुझाउन आएका राजसपाका मन्त्रीहरूलाई होइन तपाईँहरूले यत्रो समय त साथ दिनुभयो मैले पनि जस्तो सभापति राजसपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेका सन्दर्भमा सहकारी प्रकरणमा मेरो राजनैतिक भविष्य नै दाउमा राखेर त्यो प्रतिष्ठा नै एक हिसाबले भन्यो भनेदेखि दाउमा राखेर मैले समर्थन गरेँ गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा उहाँकै कतै पनि संलग्न हुनुहुन्न भनेर भने तपाईँहरू चाहिँ यस्तो मलाई यस्तो अवस्थामा छोडेर तपाईँहरू हिँड्नुहुन्छ कम्तीमा म अब संसद फेस गर्छु म विश्वासको मत लिन्छु त्यति बेलासम्म चाहिँ तपाईँहरूले साथ दिनुहोस् न तपाईँहरू अहिले बाहिरिँदा चाहिँ तपाईँहरूले के पाउनुहुन्छ भनेर यदि यस्तै कुरा गरिसकेपछि राजसभाका मन्त्रीहरू हो त नि भन्ने अवस्थामा पुगेर आफूले जुन खल्तीमा बोकेर गएको राजीनामा पत्र निकाल्दै ननिकालिकन उनीहरू फर्किए भनेर भनिन्छ अब यसका पछाडिका अरू कारणहरूका विषयमा विभिन्न कोणबाट विभिन्न व्यक्तिहरूले बोलिरहेका छन् भनिरहेका छन् अब हामी चर्चा गरौँ नेकपा एमाले र नेपाली काङ्ग्रेस जसले हिजो नै राष्ट्रपति रामचन्द्र पौडेलकोमा एउटा पत्रसहित पुगेर आफूलाई संसदमा आफ्ना पक्षमा बहुमत प्राप्त सदस्यहरू हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पक्षमा बहुमत पुग्छ र पुग्ने आधारहरू यी हुन् त्यसैले प्रधानमन्त्रीमा नियुक्त गरियोस् भनेर उनीहरू जान खोजिरहेका थिए तर त्यहाँबाट उनीहरू किन ब्याक भए भन्ने सन्दर्भमा चर्चा गर्दाखेरि अघि पनि हामीले भन्यौँ कि नेकपा एमाले र नेपाली काङ्ग्रेसले नयाँ सत्ता समीकरण बनाउने त्यो सहमति गरेर नेकपा एमालेका मन्त्रीहरू फिर्ता भइसकेपछि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संविधानत जस्तो सरकारमा सहभागी कुनै पनि दलले समर्थन फिर्ता लिएको अवस्थामा 30 दिनभित्रमा विश्वासको मत लिन सक्ने जुन सुविधा छ त्यो सुविधा उहाँलाई प्रयोग गर्न नदिँदाखेरि भोलि अदालतमा यो विषय उठ्न सक्छ ताकि सिधै राष्ट्रपतिकोमा गएर प्रधानमन्त्री नियुक्तिको त्यो पत्र लिएर अगाडि बढ्दाखेरि यो संवैधानिक प्रश्न उठ्न सक्छ आखिर 30 दिन कुरै पनि हामीहरू दायाँबायाँ भएनौँ जस्तो नेकपा एमाले र नेपाली काङ्ग्रेस दायाँबायाँ नहुने हो भनेदेखि प्रधानमन्त्रीले विश्वासको मत कुनै हालतमा लिन सक्नुहुन्न त्यसरी हामी आफूहरूका बिचमा भएको सहमतिमा प्रतिबद्ध छौँ भने
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के चाहिँ खेल्न सक्नुहुन्छ र त्यो भएर पनि हामी नआत्यौँ उहाँलाई संविधान अनुसार विश्वासको मत लिन दिउँ र त्यसपछि नयाँ सरकार गठनको प्रक्रियामा जाउँ भनेर यस्तो प्रकारको सहमति यस्तो प्रकारको सल्लाह नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले गरेका कारणले हिजो राष्ट्रपति रामचन्द्र पौडेलकोमा जाने कार्यक्रम त्यो स्थगित भएको भन्ने बुझिएको छ र अब तैपनि यसै भन्न चाहिँ सकिन्न किनकि भोलिका दिनमा जुन हामीले यसभन्दा अगाडिको भिडियोमा पनि भनेका छौँ कि रात राय अग्राह पलाउँछ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस का बिचमा या नेकपा एमालेका बिचमा उहाँले खेलिदिन सक्नुहुन्छ त्यो भएर होइन अब 30 दिन नकुरौँ बरु प्रधानमन्त्री का रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नियुक्त गरियोस् भनेर राष्ट्रपतिकोमा पुगिहालौँ भनेर यस्तो प्रकारको त्यो नयाँ एक खालको सोच पनि उनीहरूमा आउन सक्छ र अर्को चाहिँ अब के गर्न सक्छन् भने नेपाली काङ्ग्रेस र नेकपा एमाले तपाईँले राजीनामा त दिनु भएन प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यू अब तपाईँमा नैतिकता छ भनेदेखि अलिक छिटो विश्वासको मत तपाईँले म लिन्छु भनेर संसदमा जानुहोस् 30 दिन तपाईँ यो बेकारको समय नफाल्नुहोस् किनकि तपाईँले विश्वासको मत पाउने होइन तपाईँ छिटोभन्दा छिटो विश्वासको मत चाहिँ लिनुहोस् भनेर यो प्रकारले उनीहरूले भन्न पनि सक्छन् र अब संसदको बैठक जुन दिन बस्दैछ यो विषय संसदमा जोडतोडका साथ उठ्न सक्छ यदि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको अब बस्ने बैठकमा विश्वासको मत लिने गरी उहाँ अगाडि बढ्नु भएन भनेदेखि र संसदको बैठकमा माओवादी केन्द्रका सांसदहरू त्यसै गरी राष्ट्रपाका सांसदहरूले जुन नयाँ समीकरण नेकपा एमाले र नेपाली काङ्ग्रेसले बनाउने सहमति गरे त्यसको चर्को विरोध गर्ने सम्भावना देखिन्छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित नयाँ सत्ता समीकरणको पक्षमा रहेका दलहरू र तिनका सांसदहरूले संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रति नैतिकताको प्रश्न उठाउँदै राजीनामा माग्ने र जुन मार्ग प्रशस्त गर्नुहोस् नयाँ सरकारका लागि भनेर भन्न सक्ने प्रबल सम्भावना देखिन्छ यति भन्दै अहिलेका लागि चाहिँ हामी यो भिडियो यति नै गर्छौँ यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद हामी पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीसहित पुनः उपस्थित हुनेछौँ हामीलाई हेर्दै गर्नुहोला नमस्कार।